This is Rolling Time. नमस्कार म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शकहरू आजको विशेष श्रृङ्खलामा हामी एकजना एमालेका नेतासँग कुराकानी गर्दैछौँ उहाँ हुनुहुन्छ नवराज भट्टराई उहाँसँग हामी अहिले यति बेला देशलाई बिरामी भएको छ यति बेला देश गणतन्त्रलाई चुस्ने चाहिँ लुटेराहरूको कारणले देश बिरामी भएको छ देश बिरामी परिरहँदाखेरि जनता यति बेला प्रताडित छन् यो शासकको शासन पद्धतिबाट जनता प्रताडित छन् गणतन्त्र आएपछि शासकको भेष बदलिएको छ तर शासन र शासन पद्धति उही नै देखिन्छ पात्र फेरिएको छ तर पात्रत्व उही नै देखिन्छ आजको विशेष हाम्रो बहसको मुख्य चाहिँ विषय यही हो कि गणतन्त्र कति सफल रह्यो गणतन्त्रका हिमायतीहरूले गणतन्त्रलाई कति चुसे र गणतन्त्रलाई हामीले हेर्न लायक नै बनाउन सकेनन् एउटा पाटो रह्यो भने राजतन्त्रको ओकालातकर्ताहरू पनि यति बेला जुरमुराइरहेको अवस्था छ कि राजतन्त्र नेपालमा आउँछौँ त पुनरागमन हुनसक्छ त यो विषयमा पनि बहस चलिरहेको छ यसको बारेमा पनि कुराकानी गर्छौँ भने कम्युनिस्ट राजनीति नेपालमा कम्युनिस्ट राजनीतिको लगभग पचहत्तर वर्षमा प्रवेश गरिरहँदाखेरि चाहिँ दर्जनौँ पटक कम्युनिस्टहरू फुटेका छन् कम्युनिस्टहरूले आफ्नो नारामा नारा लाए जस्तो सामन्तवादी दलाल नोकरसाई पुँजीपति वर्गहरूको विरुद्धमा साम्राज्यवादको विरुद्धमा आफू लड्ने नेपालीहरूलाई प्रताडित तो रूपमा प्रताडित गर्ने विरुद्ध आफू आगो ओकल्ने भनेर चाहिँ क्रान्तिको मैदानमा हाम फालिरहँदाखेरि के उनीहरू आफै अहिले चाहिँ सामन्ती बनिरहेको अवस्था छ दलाल बनिरहेको अवस्था छ र नोकर बनिरहेको अवस्था छ देशलाई उनीहरूले यस्तो अवस्थामा पुर्याइरहेका छन् कि यति बेला भूराजनीतिक अन्तर्राष्ट्रिय भूराजनीतिक चपेटामा देश परिरहेको छ किनकि यति बेला एमसिसी पनि संसदबाट अनुमोदन भएको छ भिआरआई जस्ता प्रोजेक्टहरू अनुमोदन न नगरेदेखि देश दुर्घटना जाने अवस्था छ देश दुई धारमा विभाजन भएको अवस्था छ यति बेला उन्नाइस सौ शताब्दीपछि विश्व राजनीतिमा विश्ववादमा विशेष गरेर पुँजीवाद र साम्राज्यवाद उदय भएपछि यो पुँजीवाद र साम्राज्यवादको त्यो जालो चाहिँ विश्वभरि नै फैलिएको छ यसले राष्ट्रलाई राष्ट्रलाई विभाजन गरेको छ विभिन्न देश देशलाई देश विभाजन गरेको अवस्था छ देशभित्र पनि विभिन्न विचारहरूलाई विभाजन गरेको अवस्था छ यसले एकताको सूत्रमा किन बाँध्न सकिरहेको छैन लगायतका विषय र यति बेला नेपालमा विभिन्न रूपमा नयाँ आन्दोलनका कार्यक्रमहरू विभिन्न समूहहरूले घोषणा गरिरहेको अवस्था छ सरकारले दिन दहाडै युवाहरूलाई हत्या गर्न तम्सिरहेको अवस्था छ यो का यो, यो काली लाग्दो दुर्दशाबाट हामीले के कुरा बुझ्न सक्छौँ भने राज्यले सरकारले विशेष गरेर चाहिँ हामी जस जसको अभिभावक कत्त्वमा हामी छौँ त्यसले चाहिँ जनताको सुरक्षा गर्न सकिरहेको छैन सुरक्षा चुनौती देशमा थपिएको छ अब के न युवाहरूलाई मारेर नै समस्याको समाधान हुने हो त दसौँ लाख चाहिँ एक वर्षमा दसौँ लाख युवाहरू विदेशीमा पलायन हुन बाध्य भइरहेको छन् यसको कन्ट्रोल कसरी गर्न सकिन्छ कस्तो नेतृत्वले चाहिँ आगामी राष्ट्रको राष्ट्रको आगामी अथवा पचास वर्षपछिको राष्ट्र कस्तो हुने भनेर दुर्गामी मार्गदर्शन दुर्गामी रोड रोडम्याप सक्छ कस्तो नेतृत्व हामीलाई आवश्यक छ लगायतका विषय र दुर्गा प्रसाय जस्ता चाहिँ व्यक्तिहरूले जुन आन्दोलन गरिरहेका छन् त्यो आन्दोलनको अन्तर्य कस्तो हुनसक्छ नयाँ राजनीतिक दलको अबको भविष्य कस्तो हुनसक्छ नयाँ राजनीतिक दललाई किन विश्वास गर्ने अथवा किन विश्वास नगर्ने लगायत विषयमा कुराकानी गर्दैछु नि एमालेका नेता नवराज भट्टराजी हुनुहुन्छ उहाँसँग उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ नमस्कार सर नमस्कार रविन्द्रजी हजुर अब मैले दृष्टान्त पनि बताएँ होइन गणतन्त्रमाथि चाहिँ अति बेला खतरा परेको अवस्था देखिन्छ किन भन्दाखेरि गणतन्त्रलाई चुस्नेहरूको सङ्ख्या बढेको छ गणतन्त्रको हिमायती जसले भन्छ अथवा प्रचण्डले भन्छन् जसरी गणतन्त्रलाई त प्रचण्डले नै चुसेर सक्ने भए होइन के राजतन्त्रको आउनेको सम्भावना अथवा राजतन्त्रको पुनरागमनको सम्भावना तपाईँले कतिको देख्नुहुन्छ तपाईँले निकै नै अहिलेको समय सान्दर्भिक प्रश्न राख्नु भएको छ गणतन्त्रको हामी कहाँ इतिहास पल्टाएर हेर्ने भने जम्मा जम्मी हामी पन्ध्र वर्षको प्र्याक्टिसमा गणतन्त्रको प्र्याक्टिसमा छौँ यो मलाई लाग्छ आजको दिनमा यति धेरै गणतन्त्रको बारेमा गणतन्त्रको उपाधयताका बारेमा छलफल गर्नु त समय सान्दर्भिक नै हो तथापि पनि गणतन्त्र कमजोर भयो गणतन्त्र असफल भयो भन्ने बेला चाहिँ आजको दिनसम्म छैन र कहीँ गणतन्त्रमा भएका समस्याहरू छन् प्रचण्डका कारणले गणतन्त्र समस्या छ भने का त्यहाँनिर सुधार्न जरुरी छ केही कुराहरू चाहिँ प्रचण्डको परिवारवादका कारणले गर्दाखेरि पनि गणतन्त्र सङ्कटमा छ भनिएको छ प्रचण्डले गणतन्त्रमा पनि फेरि आफ्ना भनिएकाहरू र जुनसुकै प्र्याक्टिसेसहरू पनि गर्ने कुराले गर्दाखेरि पनि केही समस्या देखिएको छ सधैँ पनि नेपालको नेतृत्वका सन्दर्भमा गिने चुने चार पाँचजना मान्छेको कब्जामा छ यहाँ चार पाँचजना गर्दाखेरि हामीले देखेको यो व्यवस्थामा ब्युटी खोज्ने हो भने अब नेतृत्व हस्तान्तरण गर्ने बेला भयो त्यो पुस्ताले उहाँहरूको पुस्ताले जे लगानी गर्नुभएको थियो उहाँहरूको पुस्ताले गणतन्त्रका निमित्त ल्याइसके पछाडि यो गणतन्त्रलाई स्थापित गर्नका निमित्त चाहिँ उहाँको पुस्ताले अब उहाँको पुस्ताको क्रियाशीलताले पुग्दैन होइन अब तपाईँ तपाईँको मतलब उमेरको परिधिले अथवा उमेरको अवधिले नीति अथवा नियतिमा होइन मैले समयको कुरा गरेन आज प्रचण्डजीलाई जुन ऊर्जा यो गणतन्त्र ल्याउनै पर्छ गणतन्त्र ल्याइसकेपछि कायापलट हुन्छ अथवा केपीजीलाई अथवा चाहिँ अरू चाहिँ शेरबहादुरजीलाई लागेको कुरा त त्यो युवा अवस्थाको हुटुटी थियो नि त भनेपछि त्यो व्यवस्थाको उच्चतम प्रतिफल उहाँहरूले पाइसक्नुभयो आजको पनि लिइसक्नु भनिसके पछाडि अब पार्टीहरू पुस्तान्तरण हुन नसक्दा पार्टीहरू हस्तान्तरण हुन नसक्दा आज मेन स्ट्रिमको पोलिटिकल पार्टीप्रतिको वितृष्टा आज नयाँ पोलिटिकल पार्टीहरू आइरहेका कुरा पनि हामीले देख्न सक्छौँ त्यो भनेको नयाँ पार्टी पुराना पार्टीहरू भन्नुभएका व्यतिथिको व्यक्तिप्रतिको वि होइन व्यक्ति शासन कसले को कोद्वारा शासित छ व्यक्तिद्वारा शासित छ व्यक्तिप्रतिको व्यक्तिप्रतिको बे, वितृष्णा चाहिँ त्यो सरकार सञ्चालन गरेको कार्यकुशलतासँग पनि जोडिएको विषयवस्तु त्यस कारणले उसले ऊ प्रतिको वितृष्ण हुँदाखेरि उसले समग्र सञ्चालन गरेको सिस्टमप्रतिको वितृष्णा बढ्यो वितृष्णा बढ्यो र उहाँहरूले उहाँहरूले सञ्चालन गर्दा व्यक्ति सुशासन कायम हुन सकेन भ्रष्टाचार रोक्न सकेन होइन नाग देशमा नागरिकले दे नागरिक भएर बाँच्न ना सक्ने अवस्थाको प्रत्याभूति राष्ट्रियताको सन्दर्भमा बोल्न नसक्ने होइन चाहे त्यो इन्डियाले अतिक्रमण गरेको कुरा चाहे चाइनाले अतिक्रमण गरेका विषयवस्तुमा समेत एउटा विज्ञप्ति समेत जारी गर्न सक्ने नसकेपछि हामीले खोजेको गणतन्त्र यस्तो गणतन्त्र होइन हामीले खोजेको गणतन्त्र

कुनै पदमा बस्ने नैतिकताले दिँदैन नैतिकता हुनु पनि यदि गर्न अब मैले मैले यो कारणले अब निर्विघ्न ढङ्गले उहाँहरू

त्यो प्र पिरियडमा पिरियडमा चाहिँ होइन त्यो कसैले त्यो समयसँगै हुने कुरा हो समय चक्रले निम्त्याएको कुरा हो किनभने विश्वमा अन्यत्र पनि त्यो कुरा भइरहेको छ त्यो समयसँगै अर्को ठाउँमा पनि त्यो कुरा हुन्छ त्यो कुरा हामी कहाँ जुन बेलामा चाहिँ औद्योगिकरणको कुरा गर्यो यात्रीकरणको कुरा गर्यो जुन बेलामा त्यो कुराहरू चाहिँ के भने मुलुक अन्य अन्य मुलुकहरूमा भएको प्र्याक्टिसेसलाई चाहिँ या यता पनि एडप्ट गरिएको आजको दिनमा डिजिटल्ली जति काम भइरहेको छ हाम्रो मुलुकमा अर्को मुलुकमा भइरहेको कुरा नै हाम्रो मुलुकमा भइरहेको छ त्यो समयसँगै कुरा हो कुरा चाहिँ होइन अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि नेपालको पासपोर्ट चाहिँ कुरूप कमजोर राष्ट्रहरू होइन जहाँ चाहिँ असुरक्षा अनेक धेरै किसिमबाट चाहिँ कमजोर कोरिया भन्दा पनि कमजोर एउटा सुन रविन्द्रजी एउटा कुरामा चाहिँ हामीले के मान्नुपर्छ भने हाम्रो स्थिति अन्य मुलुकको तुलनामा खस्कदो स्थिति हो तर हिजोभन्दा नराम्रो स्थिति होइन के कारणले हामीले भन्दा प्रगति अरूले गरे हामीले भन्दा हिजोको नि नेपालमा जुन गरिबी थियो हिजोको नेपालमा जुन अशिक्षा थियो हिजोको नेपालमा जुन भौतिक पूर्वाधारको विकास हुन सकेको थिएन त्यो कुराको आजको नेपालमा चाहिँ त्यो कुरा सम्भव भएको छ त्यो कुरा देखिएको छ यो उपलब्धि समयसँगै भएको उपलब्धि या मैले म फेरि कसैको करि करिस्मेटिक लिडरसिपले अथवा कसैको चाहिँ गजबको सोचले बनेको कुरा होइन Oh. यो समय समयक्रममा भएको कुरा uh. यो ए भए पनि बी भए पनि भन्ने कुरा हुन्थ्यो तर म तपाईँले भन्छु राजतन्त्रका व्यथितिका चाङ लागिसकेपछि राजतन्त्रप्रति अवाग भइसकेपछि नागरिकले गणतन्त्रका निमित्त चाहे आजको तपाईँको टेलिभिजनमा राजतन्त्रको बेत राजतन्त्रको त्यो वितृष्णका निम्ति दुई सय चालिस वर्ष कुर्नु पर्यो कुर्नु आज के भयो हिजो हिजो आवाजहरू दबिन्थे आवाजहरू सुन्न पाइदिन्थ्यो आज के छ डिजिटल डिजिटल्ली हामी यहाँ छौँ सञ्चार माध्यमको यति धेरै उ छ सोसियल मिडियाहरू छ त्यस कारणले तपाईँको आवाज तपाईँ आफैले स्वतस्फूर्त स्फूर्ति रूपमा उठाउन सक्नुहुन्छ

राजनीतिक दलविहीन समाजको परिपाल गर्न सक्छ फेरि पनि यो मुलुक कुनै आइडियोलोजीले कुनै दलले नै चलाउने हो जुनसुकै मुलुकमा पनि आज तपाईँले कतिपय मुलुकहरू दलविहीन मुलुकहरू पनि के निकै सङ्ख्या सानो सङ्ख्यामा होला नि तर त्यो राजनीतिक दलले अथवा राजनीतिक चेत भएका व्यक्तिहरूले नै त्यो मुलुक हाँक्ने हो भर्खरकै उदा एउटा उदाहरण छ हाम्रो न हाम्रो राजनीति यति धेरै विकृत भयो नागरिकलाई अनागरिक बनाएर शरणार्थीको नाममा पैसा खाने मन्त्री समेत यो मुलुकमा छन् भने त्यही भएर यी भनेका पात्र भए पात्रले निम्ताएको प्रवृत्तिले गर्दाखेरि हाम्रो लोकतन्त्र गणतन्त्र यति बेला शासकहरू सबैजना शासकै रूपमा छन् होइन चाहे एमालेका हुन् चाहे काङ्ग्रेस माओवादी केन्द्र कहीँ किन नहुन् अथवा अन्य अहिले भर्खर फुल्दै गरेका राजनैतिक दलकै किन नहुन् शासक शासन सत्ता बदलिएपछि अथवा चाहिँ व्यवस्था बदलिएपछि त पनि हामीले त अपेक्षा गर्छौँ शासकको पद्धति बद्लियोस् होइन सिस्टम शैली बद्लियोस् भन्ने चाहन्छौँ तर शासकको भेष बद्लियो शासकको रूप बद्लियो शासक एउटा ठाउँमा अर्ह आयो तर राजाकै रूपमा आयो शोषण गर्नकै लायो आयो भनेर बा, गम्भीर आरोप लगाइएको छ एउटा पाटो यो भएन तपाईँलाई आउँछु एउटा पाटो यो भयो भने अर्को पाटो चाहिँ काण्डमाथि काण्ड हेर्नुहोस् यति बेला होइन भ्रष्टाचारको यति धेरै चाङ होइन किनकि क्रान्ति गर्ने क्रममा गणतन्त्र ल्याउने क्रममा अथवा चाहिँ राजनीतिमा लाग्ने क्रममा जुन अवस्थामा थियो उनीहरूको आर्थिक स्थिति आर्थिक हैसियत त्यो हैसियत चाहिँ एकाएक यति धेरै माथिसम्म आउन सक्ने अवस्था हुन्छ र रा भनेर राजनीतिमा लागेपछि सर राजनीति भएर राजनीतिको परिभाषा तपाईँले नवराज भट्टराईले बुझेको राजनीति परिभाषा यही हो होइन यो बिल्कुलै नकार्न सकिँदैन एकदमै समय सान्द्रै छिस साल पछाडि हाम्रा नेता हेर्नु स्वाभाविक परिवर्तन परिवर्तनको बेला बेलामा टिका टिप्पणी हुने गरेको छ राजनीतिक यदि सपाट राजनीतिको सन्दर्भमा हेर्ने हो भने जुन एउटा सांसदलाई अथवा एउटा प्रधानमन्त्रीलाई एउटा मन्त्रीलाई हाम्रो मुलुकले दिने सेवा सुविधालाई हेर्ने हो भने त्यो कुरा नजिकबाट आकलन गर्न सक्यो भने सर हाम्रो हामी अहिले के भने जो जो पोलिटिसियन्स आम नागरिकले भनौँ पोलिटिसियनको जीवनशैली चाहिँ पारदर्शिता उसको जीवनशैलीमा पारदर्शिता हुन्छ उसले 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 ऊ आफू कसरी बाँचिरहेको छ भन्ने कुरा चाहिँ नागरिकले थाहा पाउनुपर्छ जसले चाहिँ आजीवन चाहिँ राजनीति गर्यो तर आज आजीवन कतिपयका लागि चाहिँ बेला बेलामा एक दुईजना चाहिँ म पहिला प्रोफेसनली पनि अर्को अर्गनाइजेसनमा अथवा अर्को पेसामा थिएँ त्यतिखेर पनि म एक दुईवटा मेरो क्लाइन्टहरूसँग कुरा गर्दा उहाँले हुन्छ राजनीतिक गजबको पेसा न लगानी गर्नुपर्ने न चाहिँ लगानी सधैँभरि बेनिफिट पाइने भनेर प्रकारले उहाँहरूले व्यङ्ग गर्नुहुन्थ्यो आज हेर्दाखेरि केही सबै पात्रहरू तपाईँले भन्छ तर लाइमलाइटमा देखेका पात्रहरूको जीवनशैलीसँग चाहिँ हायल कायल मानिस हायल कायल भएका छन् त्यस कारणले त्यसका छिद्रमा त्यसको छिद्रमा प्रहार गरेर सबैलाई साङ्गा पाङ्गा एउटै दृष्टिकोणमा राखिने कुरा छ तर कतिपय मानिसहरू चाहिँ चुनाव लडे आज पनि कतिपय राजनीतिक आज पनि कतिपय राजनीतिक राजनीति राजनीतिको अवस्था के छ भने चुनाव लड्नका लागि आफ्नो घर करोडौँ खर्च गर्छन् सर घर खेत बेचेर आफू सुकुम्बासी बनेका उदाहरणहरू पनि कतिपय अवस्थामा छन् गणतन्त्र आएपछि विशेष गरेर यसरी कब्जा गरियो सर नेपालका चाहिँ नि कर्मचारी तन्त्र ब्युरोक्रट्सदेखि होइन नेपालको शिक्षामा पनि यति धेरै कब्जा गरिएको छ यो राजनीति यो दलीय राजनीतिले विशेष गरेर होइन विचारमा यति धेरै भिन्नता छ होइन तपाईँ एउटा दलको हुनुहुन्छ अर्को फरक दलको छ भनेदेखि काठागारको अवस्था छ सर होइन व्यक्तिलाई यति धेरै विभाजन गरिएको अवस्था देखियो दलको राज दलीय राजनीति विशेष गरेर होइन एउटा सामूहिक एकतामा बाँचिरहेको सामूहिक एकतामा बाँधिएको समाजलाई विभक्त गरिएको छ होइन यो गणतन्त्रको एउटा उपहास पनि यसले गर्छ एउटा यो एउटा पाटो यो रह्यो अब यो अर्को पाटो हो जस्तो कि नेपालको न्यायालय अथवा चाहिँ अर्थ प्रशासन हेर्ने महालेखा अखियार जस्ता चाहिँ निकायहरूमा पनि दलीय राजनीतिबाट चाहिँ त्यहाँनिर भागभन्डा मिलेर न्यायाधीश नियुक्तिमै तपाईँको दलीय भागभन्डा गर्ने यो अवस्थाले चाहिँ के वास्तवमै नेपाल सही दिशामा हिँडिरहेको छ भन्ने कुरा बोध हुन्छ सर यो एक्ज्याक्टली तपाईँले समय सामग्री कुरा चाहिँ हिजो अस्ति एउटा मात्रै कुरा प्रधानमन्त्रीले एउटा राम्रो कुरा के गर्नुभयो भने एकदमै हाम्रो लागि राम्रो लागिरहेको कुरा चाहिँ उपकुलपति चाहिँ फ्री कम्पिटिसनमा चाहिँ नियुक्ति गर्ने तर त्यसमा बुधा नम्बर ममा लेखिएको कुराले ले गर्दाखेरि सबैलाई आशा चकित चा, बनायो त्यो मले कुनै व्यक्तिमाथि इङ्गित गरिरहेको छ oh. भने चाहिँ से पुरै सेटिङमा कसैलाई oh. उपकूलपति बनाउने भान भएको oh. तर फेरि सबैको विरोध पछाडि प्रधानमन्त्री ब्याक भइसकेपछि वान स्टेप बाइस ब्याक भइसकेपछि अब आशा गरौँ खुल्ला गरिनेछ र अब राजनीतिक हामीले गरेको राजनीतिले हामी के आउँछ भने अहिले यतिखेर यो मुलुकको म जहिले पनि भन्ने गर्छु यो मुलुकको सबैभन्दा उच्चतम व्यवस्थामा छन् योभन्दा राम्रो हामीले कल्पना गरेका छैनौँ व्यवस्थाका हिसाबले यो कल्पना नगरेको व्यवस्थामा अब को व्यक्ति मेरो व्यक्ति बन्नुपर्छ भन्ने कुरा सबै राजनीतिक दलका नेताहरूले छोड्न जरुरी छ अब राम्रो व्यक्ति सिस्टमलाई चाहिने व्यक्ति बनाउनुपर्छ भन्ने कुरा चाहिँ सबैको चेतावनी छ हो अब अब आइडियोलोजीले आफ्नो सीमित स्वार्थका निमित्त एकै ठाउँमा हुन सक्ने अब एकै ठाउँमा हुन सक्ने भागभन्दामा एकै ठाउँ हुन सक्ने अनि नागरिकलाई चाहिँ जुदाएर र कुरा गर्नु कि फुट्याउनु फलाउनु तपाईँ तपाईँले यो भनिरहँदाखेरि प्रश्न नियतिमा हो कि नेतृत्वमा हो कि नीतिमा हो भन्ने तिनवटा प्रश्न रह्यो एउटा पाटो यो भयो न... न... यही सँगसँगै तपाईँलाई जोडेर अब कस्तो नेतृत्व आएपछि चाहिँ बमजनलाई चाहिँ थुतेर यी भ्रष्टहरूलाई ल्याउन सक्ने तागत चाहिँ केमा हुन्छ नेतृत्वमा हुन्छ कि नियतिमा हुन्छ कि नीतिमा हुन्छ सर दुइटै कुरा नेतृत्व नेतृत्व अभियसली नेतृत्वले इच्छा शक्ति र दृढ शक्ति नेतृत्वले राख्ने कुरा हो okay. र नेतृत्वले नेतृत्व गरिसकेपछि नीति फेभरेबल छैन भने नीति बनाउनका लागि चाहिँ उसले आफूले गर्नु खेल्नुपर्ने भूमिका हो र आजसम्मको हिसाबले हेर्दाखेरि चाहिँ दलहरू पुराना दलहरूको बितृष मैले अघि नै पनि भनिसकेँ भएका दलहरूका चाहिँ नेतृत्व त्यो खालको सपाट नेतृत्व नआइदिने हो कि त्यो खालको सपाट नेतृत्वले नलिदिने हो कि त्यो चाहिँ पुरातनपन्थी नेतृत्व नै भइराख्ने हो कि भन्ने कुरा चाहिँ आजको दिनमा शङ्काको विषयवस्तु अब चेन्ज भएन भने एकादेशको कथा हुने अवस्था रहेछ युवा सङ्घ तपाईँहरूमा सक्छ युवा छ होइन लामो समयदेखि बुढाहरूले साठी क्रसका सत्तरी क्रसका चाहिँ बुढाहरूले होइन नेतृत्व गरिरहेको अवस्था छ तपाईँहरूसँग हस्तक्षेप गर्न सक्ने तागत चाहिँ रहेनछ नि अब, अब अब, अब, अब चाहिँ हाम्रा सङ्गठनहरूले पनि जुन पुरातन पन्थी पुरातन शैलीमा चाहिँ जे माथिल्लो कमिटीले जे निर्देशित गर्यो माथिल्लो माओ पार्टीले जे निर्देशित गर्यो त्यस कारण त्यसका आन्दोलन गर्ने विषयवस्तुका सन्दर्भ पनि अब फेर बदल्नु हुन जरुरी छ साँच्ची के भन्यो भने आज युवा सङ्घ र अनुहार सबैको कुराका सन्दर्भमा पैँतालिस हामीले के गर्नु पर्यो भने राज्य नेतृत्वको नेतृत्व छ हामी आजको दिनमा तपाईँ आजको दिनमा चाहिँ करिब अस्सीको डा डाटा भन्यो भने सेभेन्टी टू थाउजन्ड चाहिँ एउटा मलाई कार्तिकको मङ्गसिरको डाटामा हेर्यो भने बहत्तरजना हजार युवाहरू वैदेशिक रोजगारमा गए बहत्तर हजारमा बहत्तर हजार मानिस जाँदा पनि त्यो मलाई लाग्छ बिलो चालिसकै मानिसहरू छन् हजारको अब भने पछाडि यो मुलुक यो मुलुक के बन्दैछ त्यसका सन्दर्भमा चाहिँ सि साठी पैँसठी हजारको ठाउँमा पाँचै हजार अथवा दसैँ हजार चाहिँ परम ल्याउन सक्ने रोजगारी सिर्जना गर्न सक्ने प्रोजेक्ट सरकार सञ्चालन गर्ने हिसाबले प्रतिपक्षले पनि त्यसका हिसाबले कस्तो नेतृत्वले अथवा राजनीतिक दलको नेतृत्वले अथवा कस्तो नेतृत्व नयाँ होइन त्यो त अब नयाँ राजनीतिक दलले पनि के गर्ने रहेछ भन्ने कुरा त बागो रवि लामी छानेजीको पार्टीले पनि कति हजारलाई रोजगारी दिन्छु भने एक, एक खाले एक खाले भ्याकेन्सी पनि निकालेको देखिहाल्यो त्योभन्दा नाटक र नौटङ्की तहरू के हुनसक्छ र फेरि पनि के भन्छ भने दल सरकारभन्दा बाहिर बसेका दलले कुनै प्राइभेट इन्स्टिट्युसन चलाएर रो, रोजगारी सिर्जनाको कुरा गरेका कुराले अर्थ राख्दैन होइन यहाँनिर यहाँनिर सुन्नु उहाँहरूले दिने सय दुई सय अथवा हजार दुई हजारजना चाहिँ उहाँहरूकै के अरे उहाँहरूकै दल सम्बद्ध व्यक्तित्वहरूले खडा गरेका इन्स्टिट्युसनमा दिएका कुराले यो देशको जिडिपीमा अथवा यो देशको चाहिँ युवा पलायन रोक्ने कुरा अवस्था होइन समग्र रूपमा हामीले गरेको राजनीतिले हेर्ने हो भने सरकार सञ्चालन गर्ने चाहिँ युवा

हाम्रो चाहिँ साधारण खर्च चाहिँ एकदमै चुलिएको छ तर पुँजीगत खर्चको अवस्था निराशाजनक अवस्था छ आज पनि आज यो असार के अरे पुसको अन्तिमतिर आइरहँदा पनि झन्डै पन्ध्र बिस वर्षेन्टको हाराहारीमा पनि कुल मुलुकको बजेट खर्च भइरहेको मुलुकको बजेट खर्च गर्न नसक्नु भनेको चाहिँ रोजगारी सिर्जना गर्न नसक्नु अथवा पुँजी परिचालन हुन नसक्नु अथवा नागरिकका ना सामु पुँजी नपुग्नु र नागरिकको क्रय शक्तिमा चाहिँ बिस्तारै रास आउने कुराको अवस्था हो भन्ने कुराको चित्रण गरेर अर्को कुरा चाहिँ अर्को कुरा चाहिँ हामी के हामी कहाँ उद्योग धन्दा खोल्ने वातावरण उद्योग धन्दा खोल्ने मैत्री चाहिँ हाम्रा कर्मचारीहरू छैन हाम्रो नीति हाम्रो नीति भने उद्योग धन्दा जसले खोल्न खोज्छ आज पनि उद्योग विभागमा जानुहोस् अझ कम्पनी रजिस्टरको काममा जानुहोस् उद्योग जसले खोज्न खोजे उद्योग खोल्ने मान्छेलाई क्रिमिनलको ट्रिट हुन्छ उद्योगी साथीहरूसँग कुरा गर्नुहोस् उद्योग व्यवसाय खोल्ने मान्छेले पल

त्यो बकैदाको बकैदा बिलिङ र फिडरमा रिडिङ गरेको चिज दिन सक्नु पर्यो त्यो रिडिङ गर्न नसक् रिडिङ बिल मिटरको बिलिङ रिडिङ गरेको बिल दिन नसक्ने त्यसो भए बिल नतिर्ने जे उद्योगीहरू यो मुलुक यो मुलुकमा उद्योगीहरूले कर तिरेका छन् यो मुलुकमा उद्योगीहरूले नेपाल सरकारको नमुसारा उद्योग सञ्चालन गरेका छन् यो यो कुराको यदि विद्युत प्राधिकरणको उनीहरूले उठाएको मुद्दाको बारेमा तपाईँले राम्रोसँग हेर्नुहोस् हिजो अस्ति प्रधानमन्त्रीले फेरि अर्को आयोग पनि गठन गरिदिनु सक्दैन त्यो कुरा उहाँहरूले वेलकम पनि गर्नुभएको छ र कुलमान घिसिङले मेरै बुढालीग नगरपालिका म बुढालीग नगरपालिकाको नगर प्रवक्ताको हिसाबले पनि भन्छु बुढालीग नगरपालिकाले झन्डै तिन करोडको बक्युताको लागि चाहिँ उहाँहरूले ताकेदा गरिरहनु भएको छ तिन करोड बक्योताको आधार छैन उहाँको आधार पुष्टि हुने कुनै पनि आधार छैन उहाँहरूले त्यत्तिकै खेस्रो एउटा खेस्रोमा उहाँलाई मन लागेको चिज तोकेर लगाउनु त्यसको वैज्ञानिक आधार हुनु पर्दैन पैसा तिर्ने कुरामा न कति युनिट चढेको कहाँदेखि कहाँसम्मको भन्ने कुरा उहाँहरूले डिटेल कुनै खुलाउन सक्नुहुन्छ कुन मितिदेखिको चाहिँ मिटर रिडिङ गरेको कुन मितिदेखिको के को पैसा हो भन्ने कुरा नखुलाएको सिमिलरली अहिलेका उद्योगीहरूलाई पनि उद्योगीले उद्योगीले चाहिँ उद्योगीले चाहिँ लाइन लियो अरे भन्दैमा लाइनबाट कति बिजुली गएको कुनै पनि आधार नभइकन पैसा तिर भनेर चाहिँ उसले पठाएको एउटा चिरकटोको आधारमा उसले पठाएको एउटा पत्रको आधारमा पैसा तिर्नु पर्छ त्यो धारा समयमा पानी नगइसकेपछि धारा बन्द नगर्ने तर वर्षसम्म नागरिकलाई हावा पठाइदिने हावाको पैसा असुल गर्ने यस्तो हुन्छ राज्यको राज्य राज्य लुट्न बसेको आम नागरिकसम्म त्यही त्यहीको सिमिलरली कुलमान सिंह कुलमान घिसिङले आज जे बोले पनि उहाँ चाहिँ के अरे लोड सेडिङको नायक हुनुभयो अथवा लोड सेडिङ चाहिँ हटाउनको लागि उहाँले भूमिका खेल्नु भयो अरे भनेर उहाँका पछाडिका कपुट पाटाहरू उहाँका पछाडिका चाहिँ अरू लुकेका पाटाहरूलाई चाहिँ हामीले हामीले उजागर नगर्ने त्यस कारणले उहाँले जुन बिल पठाउनु त्यो चिर्काउटको कुनै पनि वैज्ञानिक आएको र जुन उद्योगी व्यवसायले उठाएको कुरा एकदमै सही छ र अस्ति भर्खर बुढाङगढ नगरपालिकाले अहिले हिजो भर्खर त बुढाङ नगरपालिकामा बुढाङ्गपाल हामीले उठाएको कुरा बुढाङ्ग नगरपालिका यसको तिर्ने वैज्ञानिक आधार देऊ भनेर तर बुढाङ्ग नगरपालिका हामी या यानएरसँग मिलेर स्ट्रिट लाइटको काम अस्ति भर्खरै सम्पन्न गरेको छौँ स्ट्रिट लाइट चाहिँ अहिले बलेको छ नि तर हिजोदेखि चाहिँ बुढाङ नगरपालिकाको अर्को एउटा साइड बुढाली नगरपालिकाको मेन रोडको साइडमा हिजोदेखि बल्न थालेको छ त्यहाँ हामीले चाहिँ दस लाख रुपियाँ पैसा तिरिसके पछाडि मात्र खुल्ने वातावरण बन्यो र त्यसलाई के गर्नुभयो थाहा छ कुलमान घिसिङले उहाँले विज्ञापन गर्नुभयो बुढालीग नगरपालिकाले दस लाख पैसा तिर्यो पत्रिकामा न्युज आयो पत्रिकामा कसैको वकृतातिरको न्युज आउँछ उहाँको पब्लिसिटी स्टन्ट हेर्नुहोस् त पैसा तिर्नका लागि मैले पठाएको बिल

कसरी मलाई मलाई दुर्गाप्रसाईजीको धेरै अरू पार्टतर्फ जानु छैन म एउटा कुरा चाहिँ राज्यले राज्यद्वारा भिक्टा भिक्टिम बनाएको पर्सन भनेको दुर्गाप्रसाईजी हो के कारणले भन्छु भने जुन मेडिकल शिक्षाको निमित्त उहाँलाई चाहिँ एलवाई शुद्ध चाहिँ नेपाल गभर्मेन्टले दिएको थियो उहाँले त्यत्रो क्यान्सर हस्पिटल पनि खोल्नुभयो त्यस पछाडि त्यो सम्बन्ध नदिने कुराले गर्दाखेरि उहाँको लगानी आज डुब्ने अवस्थामा छ कतिपय ब्याङ्कहरू डुब्ने अवस्था छ उहाँका अरू प्रवृत्तिका विरुद्धमा विरुद्धमा म पनि हुनसक्छु उहाँका अरू असङ्ख्य पाटाहरू छन् ती असङ्ख्य पाटा कहिले कोसँग जोड्ने कस कहिले कसँग भिड्ने कसैको दुर्गा प्रसादको एउटा पाठ हो जुन उहाँलाई एलओआई गरिसके नेपाल सरकारले जुन सम्बोधन शिक्षा लागि चाहिँ सञ्चालन गर्नका लागि दिनुपर्ने पाटो र जसका लागि चाहिँ उहाँले त्यत्रो संरचना निर्माण गर्नुभयो जसका लागि उहाँले त्यत्रो ब्याङ्कबाट पैसा लिनुपर्ने भयो त्यो कुरा कानमा त्यसलाई एउटा नागरिकलाई योभन्दा प्रताडित बनाउने काम सरकार छ भने गरिनु हुँदैन नागरिकले गरेको लगानीको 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 प्रत्याभूति गर्नु यो राज्यको दागी हो अरू अरू पाटो हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा उहाँको उहाँको आफ्नो मनगणन्ती कुरा उहाँ लाग्न सक्छ उहाँले लाग्नुभयो होला उहाँले गणतन्त्रका हिमायतीहरूले दुःख दिए पछाडि अब त्यतातिर नै ठिक हुन्छ कि त्यतातिर आइसकेपछि मेरो दुनु दुनुसुचिन्छ कि भन्ने लागेर पनि त्यो कुरा गर्नुभयो होला त्यसबाडी प्रचण्डजीसँग नहुनेसकेपछि अब केपी केपिओलीजीबाट पार लाग्छ भने केपी ओलीजीतिर लाग्नुभयो केपिओलीजीबाट पनि पार लाग्दैन भनिसकेपछि उहाँ अब राजवादी हुन लाग्नु अब राजावादी अघोषित राजावासी अथवा घोषित राजावादी नै भइसक्यो त्यस कारण अरू कुरा अब उहाँहरूले सामान्य लोन र म ब्याङ्कको लोनहरूको सन्दर्भमा बिस लाखभन्दा मुनिका लोनहरूका सन्दर्भमा पनि उहाँले उठाउनु भएको विषयवस्तु केही जेनुन छन् आज पनि के भने हाम्रो ब्याङ्किङका कुराहरू हाम्रो ब्याङ्किङ सिस्टममा मिटर ब्याजको कुराहरू पनि केही उठाउनु उठानुभयो मिटर ब्याजीको कुरा त भलै उहाँले मुद्दालाई उहाँले मुद्दालाई चाहिँ आफ्नो अपनत्व बनाउने काम गर्नु भएको मात्र हो तपाईँ एउटा एकदमै सठिक केही प्रश्न एकदमै सठिक तपाईँले एक शब्दमा उत्तर दिनु होला एक शब्दको विचारमा तपाईँको तपाईँको विचारमा कुन विचार कृष्ट कुनै आइडियोलोजी उत्कृष्ट हो ठ्याक्कै दुइटा आइडिलोजीमा पुँजीवाद समाजवाद कि त्यो दुइटै नभएर अर्कोकै समाजवाद नै हो हामी पुँजीवाद पुँजीवाद पनि आजको दिनमा एक्सेप्टेड कुरा हो पुँजीवाद हुँदै समाजवादमा जाने हो समाजवाद हुँदै पुँजीवाद जाने समाजवाद हजुर अँ अनि तपाईँको जिम जिन्दगीमा अथवा तपाईँको जीवनमा चाहिँ राजनीतिक लाग्नका लागि राजनीतिमा लाग्नका लागि आदर्श पुरुष पुरुषकै हुनुहुन्छ त्यति राष्ट्रिय मैले त्यो बेलामा चाहिँ म सानै उमेरमा हुँदाखेरि मदन भान भण्डारीको वाकपत्रुताका कारणले गर्दाखेरि मेरो फ्यामिलीमा पनि मेरो बुवा र मम्मी पनि दुवैजना चाहिँ यो पार्टीसँग चाहिँ नजिक हुनुहुन्थ्यो त्यस कारणले गर्दाखेरि मेरो आइडल पर्सन चाहिँ मेरो ड्याड मम नै हो भन्नु पऱ्यो ए भनेको तपाईँको बुवा आमाले नै तपाईँलाई राजनीतिमा लाग्न उत्प्रेरणा प्र जागृत गर्नुभयो हजुर तपाईँलाई मन पर्ने विपक्षी नेता मलाई मनपर्ने अहिले भइरहनु भएको अहिले मृत्यु भइसके मध्येमा म बिपी कोइरालाको कुरा चाहिँ अब किनभने पैँतिस वर्षको उमेरमा पनि एउटा चाहिँ आफूलाई यो मुलुकमा स्थापित गरिसक्ने व्यक्ति आज कतिपय युवाहरूले स्थान पायो मै पनि मैले चालिस भइसके पनि जीवित जीवित मध्ये मध्ये अहिले विपक्षी विपक्षी नेता चाहिँ मलाई विश्वप्रकाश शर्मा चाहिँ अलिकति नेपाली कङ्ग्रेसको विश्वप्रकाश शर्मा र चन्द्र भण्डारीहरू चाहिँ मलाई एकदम ठिक लाग्यो तपाईँलाई मन पऱ्यो पार्टीको नेताहरूमध्येमा अब मेरो पार्टीको नेता मेरो पार्टीको अध्यक्ष पनि जुन उमेर समूहमा भयो भने आज हामी उमेरको कुराले पनि बहिर्गमनका कुरा गरिराख्दाखेरि पनि उहाँको चाहिँ समयसँगै आफूलाई चाहिँ जुन अपडेट गरिरहनु भएको छ यो कुरा चाहिँ सबैका लागि अनुगरण हो ठिक छ तपाईँले दुइटा म चाहिँ विकल्प दिन्छु त्यसमा तपाईँले छान्नुपर्ने हुन्छ है त यो पनि एउटा तपाईँलाई चाहिँ महेश बस्नेत कि गोकुल बास्कुटा कुन उप लाग्छ एक खाले चाहिँ यो बैसठी तिसरीको आन्दोलन पछाडि चाहिँ मलाई चाहिँ यो पार्टीमा चाहिँ युथहरूलाई चाहिँ इन्गेजमेन्ट गराउने र त्यो बेलामा वाइसिएलसँग चाहिँ वाइसिएलसँग चाहिँ प्यारलालले अर्को एउटा शक्तिको रूपमा चाहिँ युवा युवासँगले युथ फोर्स निर्माण गर्यो त्यस कारणले पनि यो चाहिँ महेश बस्नेतलाई नै यसको पार्ट हुन्छ म त्यतिखेरको चाहिँ जुन त्यो सम्हाल्ने काम पार्टीलाई एउटा मुमेन्टमा लिएर जाने काम चाहिँ महेश बस्नेतले गर्नुभयो त्यस कारणले महेश बस्नेत छान्न चाहन्छु अनि तपाईँको जीवनमा जस्तो कि पूर्व न बुढानी नगरपालिका पूर्व मेयर कि पूर्व मेयर कि अहिलेका हालका मेयर दुवैजना यो चाहिँ अब धेरै धर्म छ दुवैजना उहाँहरू आफ्नो ठाउँमा चाहिँ उहाँहरू ठिक हुनुहुन्छ दुवैजना दुवैजना अनि विपक्षी नेताहरूमध्येमा जस्तो कि प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड कि नेपाली काङ्ग्रेसका सभापति श्रेवादेव भए लाग्छ प्रचण्ड प्रचण्डजी चाहिँ अलिकति नागरिकसँग फ्रेन्डली होइन अनि अलिकति डाइनामिक्स पनि गतिशीलता पनि छ कि भन्ने जस्तो र उहाँ जुनसुकै निर्णय गर्न पनि जुनसुकै बेला जुनसुकै निर्णय पनि गर्न सक्ने अलिकति दूरदर्शी हो जस्तो लाग्छ र सिमिलरली फेरि शैरबहादुरजीको क्वालिटी पनि के लाग्छ भने उहाँ पनि अलि मोर स्ट्राटेजिक होइन उहाँमा पनि अब केही अलिक कम बोले तापनि उहाँ चाहिँ धैर्यवान हजुर उहाँमा बोल्डनेस चाहिँ छ मलाई लाग्छ अब अन्तर्राष्ट्रिय नेताहरूमध्येमा अन्तर्राष्ट्रिय राजनीतिका दुई ठुला नेताहरू भनौँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी कि चिनका प्रधान चिनका राष्ट्रपति आ, सी चिङफिङ अब यो भूराजनीतिक हिसाबले किनभने हाम्रो नेपालीका हिसाबले हाम्रो रोटीबेटीको सम्बन्धका हिसाबले हाम्रो अलि पहुँच पनि हाम्रो नाकाहरूको पहुँचको हिसाबले पनि इन्डियाको प्राइम मिनिस्टरलाई चाहिँ अलि बढी नेपालीहरूले रिकग्नेसन गरे जस्तो लाग्छ र सिमिलरली अब भाषाका कारणले गर्दा पनि सिजिनपिङको तर पछिल्लो समय सिजिनपिङले चाहिँ आफूलाई राष्ट्रिय राजनीतिमा स्थापित गरेको हिसाबले त्यो नेतृत्व गरेको हिसाबले र अब चाँडै नै विश्वको अर्थ राजनैतिक हिसाबले पनि एउटा यिनीहरू दुवैजनाको लागि पोलिटिकल पाटोले चाहिँ आफूलाई गरेको हिसाबले दुवैजना मेरो लागि चाहिँ आइडल हो तल्लो तपाईँलाई मनपर्ने विचारकै हुनुहुन्छ

काम गर्ने पात्र हो कि होइन अब काम आफ्नो ठाउँमा गरिरहनु भएको होला सफल क्या असफल अहिलेसम्म उहाँलाई सफल मान्नुपर्छ तपाईँ के छ तपाईँ जनप्रतिनिधि तपाईँको असफल क्या सफल म सफल म सेकेन्ड टेनर आए पनि अहिलेसम्म राजनीतिकको हिसाबमा तपाईँ सफल कि राजनीतिकै हिसाबले मेरो पाटो सुरु भएको छैन म अहिले जनप्रतिनिधि मात्र मेरो राजनीतिको पाटो सुरु भएको छैन कहिले सुरु हुन्छ सुरु हुन्छ अब सुरु गर्नुपर्छ हस् तपाईँलाई शुभकामना छ तपाईँको यो महत्त्वपूर्ण समयको लागि र महत्त्वपूर्ण विचारका लागि हार्दि धन्यवाद सर So हस् थ्याङ्क so यू सो मच तपाईँ लगायत टेलिभिजन हेर्नुभएका सम्पूर्ण टेलिभिजन दर्शकविद मैले आफ्नो ओपिनियन आफ्नो साइडबाट दिने कोसिस गरेँ र फेरि पनि यहाँको टेलिभिजन सोमा भेटने नै छौँ हस् थ्याङ्क यू सो मच आदरणीय दर्शकहरू युग रूपान्तरणको हामी अन्तिम चरणमा आइपुगेका छौँ आजको विशेष सन्दर्भमा हामीले नेकपा एमालेका नेता उहाँ जनप्रतिनिधि पनि हुन्छ नवराज भट्टराईज्यूसँग बस गऱ्यौँ आजको विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस् नमस्ते अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थ रोजगार देशको अर्थतन्त्र साना हुन् वा ठुला औद्योगिक हुन् वा घरेलु सबै हाम्रो प्राथमिकतामा वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न सटिक र तार्किक तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ मात्र अर्थरोजगार डट कममा तपाईँले हामीलाई डब्लु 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 डट अर्थरोजगार डट कम र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ